दर्शकबिन, यो कुनै मेला र महोत्सव होइन, यो त 6 दिनदेखि अल्पत्र परेको टुकुचा खोलाले भ्वाङ पारेको सडक हो। टुकुचा खोला जसरी भ्वाङ परेको छ, नेपालको अवस्था पनि त्यस्तै छ। नेपाल पनि भ्वाङ पारेरै छाडे पुराना नेताहरूले भन्दै यतिखेर युवा जमातहरू सडकमा उत्रेका छन्। केपी ओली यहाँ यस्तो ठाउँमा आएर हेर्नुपर्छ, पर्दैन महानगरपालिकाले जिम्मा दिनु पर्यो नि। आफू काम गर्न नसक्नु भएपछि त्यो भौतिक पूर्वाधार यातायात मन्त्रालय के हेरेर बसे देवेन्द्र दाल हो बालिनजी, हाम्रो चाहिँ नि उहाँले जे गर्नुभएको छ उहाँको एकदमै जय जयकार होस्। झोले चम्चीहरूको चाहिने ऊ हरियो क्या सडक भनेको त्यही हो। कसरी यस्तो खोलामाथि घर बनाउनु पाउनु भएको उहाँले? जमानामा घुसपेट खुवाएर होइन, अब त्यति बेला केपी ओलीकै पालामा त्यो काम गरेको छ नि त। जमानामा काठमाडौँ महानगरपालिकाकै अफिस अगाडिको टुकुचा खोलाले सडक भाँसिसकेपछि यतिखेर त्यहाँ आवाज जावत गर्न पनि निकै कठिन छ भने अझैसम्म पनि त्यहाँको बाटो बनाउन सकेको छैन सम्बन्धित निकायले। 5 दिन बितिसक्दाखेरि पनि सडक जसरी भाँसिएको थियो त्योभन्दा अझै पनि बढी भाँसिएको छ। अब योभन्दा ठुलो समस्या भइसकेपछि मात्र सडक विभागको ध्यान जाने हो कि कहिले बनाउने हो यो सडक भनेर जनताहरू प्रश्नको उत्तर खोजेर सडकमै उत्रिनु भएको छ। हुन त मेयर बालेन शाहले लामो समयदेखि टुकुचा खोला उत्खनन गर्नुपर्छ भनेर लागि परिरहेको थियो भने अदालतको केही कारणले गर्दाखेरि अड्किएको छ। तर पछि गएर अदालतले पनि यो कुरा मात्रै सहयोग गर्छ कि भनेर बालेन शाहले केही समय अगाडि स्टाटस पनि लेखेका छन्। खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ, खोलाले आकाश देख्नपर्छ भनेर मेयर बालेन शाहले योभन्दा अगाडि पनि कपनको चकुन्चा खोला र यगमती खोला उत्खनन गरिसकेको छ भने त्यसै गरी सामाखोसीको पनि स्ल्याब हटाएर खोलाले आकाश देख्ने गरी सामाखोसी खोला पनि उत्खनन गरिसकेको छ। यो टुकुचा खोलाले चाहिँ कहिले न्याय पाउने भनेर त्यही न्यायको आशमा बसिरहेको छ धेरै जनता र खोला स्वयं। र यतिखेर देख्न सक्नुहुन्छ जनताहरूको घुइँचो नै लागेको छ, कुनै मेला नै कुनै उत्सव नै लागे जस्तै यतिखेर टुकुचा खोला हेर्नको लागि सयौँको सङ्ख्यामा जनताहरू यो भिडमा आइपुग्छ। र यतिखेर अहिले पैदल यात्रुहरूलाई पनि यहाँ आवत जावत गर्न निषेध गरिएको छ, किनभने जतिखेर पनि सडक मात्र होइन बाटोमा बनाएको यो फुटपाथ पनि लैजाने डर छ। यतिकै पानी परिराख्यो भने बिल्डिङ पनि ढाल्न बेर लाग्दैन भनेर यतिखेर जनताहरूले बताइराख्नु भएको छ भने यतिखेर सडकमै निस्किएर नेपाल प्रहरी, महानगर प्रहरी र ट्राफिक प्रहरी मिलेर धमाधम सडक सुरक्षा बार बनाउने काम गरिरहेको छ भने यो बाटो हिँड्नको लागि पनि जनताहरूलाई निकै नै ठुलो साहस आवश्यकता छ, किनभने जतिखेर पनि यो बाटो भत्किन सक्छ। दर्शकबिन, दर्शकबिन, यो दृश्यहरू देखिराख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ? मनमलाई कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस् यहाँ आउनुभएका जनताहरू। यो टुकुचा खोलाले बगाएको सडक अझैसम्म पनि नबन्दाखेरि के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। सकेन भने म स्थानीय सरकारको महानगरपालिका मेयर हो, म सक्छु 24 घन्टा म बाटो बनाएर देखाउँछु भनेपछि त्यो भावले मलाई छोड्यो क्या। त्यही भएर बालिनु साह्रो ढोक्न आएको खुट्टामै ढोक्नु हो नि बालिनजी। हाम्रो चाहिँ नि उहाँले जे गर्नुभएको छ उहाँको एकदमै जय जयकार होस् है। झोले चम्चीहरूको चाहिने ऊ हरियो क्या सडक विभाग भनेको त्यही हो। भनेपछि अब बालेले बनाउनु पर्ला जस्तो यो बालेले बनाइहाल्नुहुन्छ नि, बालेले बनाइसक्नुहुन्छ भने म बनाउँछु भनेर बनाउनुहुन्छ बालिनजी त। हाम्रो त एकदमै चाहिने बालिनजी जस्तो नेता हुनुपर्छ क्या, अनि बल्ल देश बन्छ हो नि। बालिनजी हुनुपर्छ, फेरि बालिनजी आउनुहुन्छ अब आउने 84 को चुनावमा त हो। बालिनजी हाम्रो चाहिँ नि यो देश चलाउने प्रधानमन्त्री हुनुपर्छ क्या, बनाउने हो अब यो ऊ के राष्ट्रपति प्रणाली आउनुपर्छ कि यो देशमा प्रत्यक्ष कार्यकारी हो त्यो हुनुपर्छ। अब रमेश खरेलले बुझे हुन्छ यति दर्ता मुद्दा दर्ता गरेको छ भने तपाईँ घर घेरिन्छ अनि तपाईँलाई कालो जुत्ता कालो मुद्दा दर्ता कालो मसो दलेर छुट्टाको माला लगाएर यो नेपालबाट हामी युवाहरू कुलमान किसिम भन्दा धेरै गलत गर्ने मान्छेहरू धेरै छन् उहाँहरूको विरुद्धमा पहिला रिट हाल्नु त्यसपछि पालो आयो भने कुलमान ए बाबा रमेश खरेलकै विरुद्धमा मुद्दा हाल्नु न। यिनले पहिला प्रशासन सम्हाल्दाखेरि कति भ्रष्टाचार गरे, कति दलाल गरे, वीरगन्जका त्यो भन्सारबाट कति यिनले लुटे रासो त्यहाँ छरी कपडी गरेर होइन। त्यो भने रमेश खरेललाई पनि हामी छोड्दैनौँ, त्यो पनि हामी खोज तलासी गर्नुपर्छ क्या। अनि यहाँ त यस्तो टुकुचा खोला भाँसिएछ, यो रोडै भाँसिएको छ, तपाईँ पनि आइपुग्नु भएछ, यातायात मन्त्री देवेन्द्र दाहालजी चुबो लाएर सुतेर बन्नु भएको छ, बालेन्द्र शाहजीलाई काम गर्न दिनुभएको छैन, कि त काम गर्न दिनु पऱ्यो, हात उठाइदिनु पऱ्यो, म सक्दिनँ भने हात उठाउनु पऱ्यो यातायात मन्त्रीज्यूले। 24 घन्टामा बालेन्द्र शाहले यो काम गर्छन् हामीलाई विश्वास छ। बालेन्द्र शाहले
यो जिम्मेवारी लिए भने उहाँलाई अधिकार दियो भने तुरुन्तै काम तुरुन्तै अन द स्पट. सबभन्दा पहिला त भोला विक्रम थापाज्यू र यो उत्तरमान लामाले बदमास गरे हो नि त. यो टुकुचा नदीलाई मिचेर भवन ठड्याउने नि उहाँहरू. ए यो उहाँहरूको भवन हो. भोला विक्रम थापा उत्तर लामा उहाँहरूको काम हो क्या यो. कसरी यस्तो खोलामाथि घर बनाउनु पाउनु भएको उहाँहरूले. खोइ के गरेर जमानामा घुसपेट खुवाएर होइन अब त्यति बेला केपिओलीकै पालामा त्यो काम गरेको छ नि त जमानामा. त्यो तपाईँको टावरको त मालिकै हो नि भोला विक्रम थापा. त्यो हुनाले यी लामा भन्ने पनि उहाँहरूलाई चाहिँ पहिला कारवाही गर्नुपर्ने हो. केही छैन, मर्न तयार छु, खाल्टा जान म तयार छु. तर यो बनाउनु ए बाबा भ्रष्टहरूले आएर बनाएन भने बालेन्द्र शाहलाई बनाउनु दिनु पर्यो, हात उठाइदिनु पर्यो भन्नु खोज कि मैले. यो केपी ओली यहाँ यस्तो ठाउँमा आएर हेर्नुपर्छ पर्दैन. जहाँ मान्छे दुर्घटना भएको त्यहाँ गएको छ हेर्नलाई, मान्छे सकिसक्यो त्यहाँ गएर के नआयो. यहाँ आउनु पर्यो, यहाँ पनि गाह्रो छ घटना गर्छ. यो यहाँ अब पोल ढल्न लागेको छ, यो पोल ढल्न पनि सबै यो त्यहाँका जनतालाई अँध्यार हुन्छ भरतीबाट. त्यो हेर्नु पर्यो नि. अनि बालबटारमा ए के हेरेर बसिरहेको छ. जेसुकै लेखोस् त्यो मतलब लेखेर खोइ त ल्याउनु आउनु पर्यो अन द स्पोट लेखेर मात्रै भयो नि. सडक बनाउने होइन, बिगार्ने हो कि क्या हो. ए भाइ यिनीहरूले गर्दैन क्या, यिनीहरूले केही पनि नाप्दैन. त्यो गर्नको लागि चाहिँ बालेन्द्र शाहलाई दिनुपर्छ होइन. सबै कुरा कब्जा गरेर भइहाल्छ. महानगरपालिकालाई जिम्मा दिनु पर्यो नि, आफू काम गर्न नसक्नु भएपछि. त्यो भौतिक पूर्वाधार यातायात मन्त्रालय के हेरेर बसेँ देवेन्द्र दाल. मैले बारम्बार भनिरहेको छु, म बरु महानगरपालिका मेयर साहबलाई भेट्न हिँडेको म उहाँको खुट्टा डोग्ली हो. तपाईँ भगवान् हो, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ मुलुकको. यो खाल्टो पनि तपाईँबाटै पुग्नुपर्छ. केपिओलीले गर्दैन, यसलाई अन्न यसबाट काम गरियोस् मेरो साह भन्न म खुट्टा ढुङ्ने हिँडेको. हेर्नुहोस् है नरनाथजी, अब यहाँ बाटो चाहिँ पुवाल परिसकेपछि उहाँ छिर्दै हुनुहुन्छ. त्यसरी छिर्नुभयो त तपाईँ कसरी आउनुहुन्छ. अब छैन बाटै छैन त के गर्ने. है जनता पुवालमा छिर्नु भन्दा यसरी छिर्नु भयो. अब यो त बाटो त छ नि त. नमस्कार, हजुर म नुच्छे महर्जन. यहाँ चाहिँ काठमाडौँ महानगरपालिका अगाडि छौँ हामी. हजुर प्रहरीहरू चाहिँ यहाँ जनतालाई क्षति नहोस् भनेर बाटो छिराख्नु भएको छ. हजुर यो हत्याको करिब एक हप्ता हुन लाग्यो, यहाँ सडक विभागले बनाएन भन्ने कुरा आयो. अब यो खोला पुरेको पर्यो. अब पहिला साङ्गु टाइपबाट पुल बनाएको त रहेछ, तर त्यसमा आइबिम राखेको रहेछ. आइबिम मुनिबाट राखेर आइबिमको माथि फेरि स्ल्याब राखेको रहेछ. अब आइबिम स्वाभाविक रूपमा यो स्लसवाला यो दूषित पानीले आफै त्यो खियाको खियामा परिणत भएर चाहिँ नि बिम भाँचिने नै हो होइन. एक त्यो भयो भनेदेखि फेरि यता पूर्व पश्चिम स्ल्यापैले कभर गरिदिए भए त्यो समस्या नहुने होला. त्यो स्ल्यापले कभर गरेर स्ल्याप चाहिँ नि उत्तर दक्षिण राखिदिएको छ क्या तपाईँको है. अब लोड सबै लोड चाहिँ नि आइबिममा राखिदिएको छ होइन. आइबिममा राखेपछि स्वाभाविक रूपमा एक ठाउँमा लोड पऱ्यो. त्यसपछि त अनि त्यो भएको वालमा चाहिँ नि प्रेस परेपछि वाललाई चाहिँ नि छिन्न भिन्न बनायो. किनभने अब पानी त आइरहन्छ. हजुर हजुर यो माथि माथि आउने भने मतलब उसको सिमानासम्म आइहाल्छ. सिमाना अघि न वान साइड पश्चिमको साइड मात्र वाल भत्किएको देखियो. अब पानी आउँदै गर्दाखेरि त्यो वाल भत्किँदै लोड त मिल्दैन. मिलेपछि नमिलेपछि तपाईँको अटोमेटिक तपाईँको पूर्व साइडमा चाहिँ नि तपाईँको वालसम्म चाहिँ नि त्यो लोड चाहिँ नि नमिलेपछि स्वाभाविक रूपमा त्यो तान्दै होइन. त्यो त होइन, तत्काल एउटा निर्णय त गर्नुपर्छ होइन. अब हुन त अहिले फेरि एउटा सोचाइ महानगर सोचाइ आइरहेछ, खोला भने ओपन हुनुपर्छ भन्ने सोचाइ आइरहेछ. खोला ओपनै हुनुपर्ने हो, स्वप्न चाहिँ नहुने नै हो. खोला जहाँकै होस् यहीँकै यहाँको समस्या जसले पनि मागिहाल्छ त्यो प्रकृतिलाई कसैले पनि नकार्न सक्दैन. त्यो आफसे आफ्नै माग्ने हो. अब यहाँ मात्र होइन, तपाईँ कपनको त देखिहाल्यो झन् होइन. कपन लगायत जहाँसकै होस् है, खोला भने खोला हुनुपर्छ. अब यो कुन तरिकाले बनायो उहाँहरू आफू जान्नु होला होइन. अब कुनै पनि प्रकृतिसँग चाहिँ लड्न सकिँदैन सकिँदैन. प्रकृति देखियो देखियो यहाँ मात्र होइन, जताततै तपाईँको होइन. अहिले तपाईँको अब अस्ति सुकुम्बासी बस्तीहरू सबै ऊ हुनु पनि खोला साँगुरीदै बागमती साँगुरो भएकै हो. पहिला हामी सानो छँदाखेरि त्यो बागमती ओपन थियो तपाईँको होइन, खुल्ला चौरा थियो. अहिले त्यो भएन, त्यसले गर्दाखेरि पानी त अब अटोमेटिक विस्थापित भइहाल्छ. अझ पहिलादेखि तपाईँ गोकर्णदेखि अहिले सबै वाल लगाएर
मात्र हो, पानी सङ्ग्लो भयो, पानी एकदमै स्लसमा माटोमा मिसिएको भएदेखि भोलम बढ्थ्यो, त्योभन्दा पनि हाइट आउँथ्यो। अहिले पानी सङ्ग्लो भएको होइन, यो महानगर मात्र होइन कुनै पनि निकायले आफै गहिरिएर सोध्नुपर्छ, यही हो नेपाल सरकारको कुनै पनि निकायले। त्यही त अब पहिलाका यहाँ भएका व्यक्तिहरूले त्यसलाई कसरी जोगाएको थियो, कति त्यसको वाइट राखेको थियो, एक वर्षको अध्ययनमा भएको होइन, धेरै वर्ष बाह्रौँ वर्षसम्मको अध्ययनपछि त्यो तपाईँको बागमतीमा तपाईँको किनाराहरू सीमाङ्कन गरेको बाह्रौँ वर्षको अध्ययनपछि गरे हो है। अब एक वर्षको अध्ययनमा हुँदैन, कुनै सालमा कम पानी पर्छ, कुनैमा धेरै पर्छ, त्यस कारण बाह्र वर्ष कम्तीमा पनि 10-12-15 अध्ययनपछि त्यसले कति त्यसले आफ्नो एरिया लिन्छ। तै त अझ ठुल्ठुलो तपाईँको खोलामा जस्तो तपाईँ 38 सालको बाढी भने नखुको लागि नखु खोलाको लागि ठुलो बाढी थियो है त्यो, त्यसपछि त्यो खोल त्यो जतिको त आएकै छैन। अब साइन्समा आधारित हो सबै, विज्ञानसँग र तपाईँको प्रकृतिसँग कसैले विज्ञानसँग सम्मत प्रकृतिको लागि त कसैले पनि नकार्न सकिँदैन। हजुर अटोमेटिक है, त्यस कारण चाहिँ हजुर हजुर जसले पनि अलिकति गहिरेर सोध्नुपर्छ, ल अहिले म यो एकाइमा छु काम चलाइदेऊ अब योजना बनाइदेऊ भनेर चाहिँ नि अब भएको रकम मात्र खर्च गर्ने समय चाहिँ छैन, यो चाहिँ देखाइदिएको तपाईँले देख्नुभयो होला पोलतिर सबै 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 लेखेको छ, सडक विभाग नै हो कि सडक सप्रे लेखेको के लेखेको छ, सडक विभागको मार्फतमा सडक विभागले बनाएको भन्न खोजेको हो, तर पोलभरि बनाउन आएन आधिकारिक मान्छेहरू, उहाँहरूको सोचाइ निश्चित सानो समयको लागि सोचाइ गरेर काम गर्दाखेरि नै जता पनि बिग्रिया छ, सडक विभाग मात्र हो, सडक विभाग मात्र होइन कुनै पनि नेपाल सरकारको जुनसुकै निकायमा पनि म छेनिक बस्ने हो त्यस कारण बजेट खट दियो म ग बिजनेसकै होस् भन्ने एउटा सोचाइ छ नि, अब युवाहरू अहिलेको युवाहरू अब हरेक क्षेत्रमा अध्ययन भएको त्यस कारण चाहिँ युवाहरू आउनै पर्छ होइन, युवाहरूले नै त्यसै सोच्ने हो एउटा के भन्ने एउटा संस्कार बसिसक्यो, संस्कार बसिसकेका छ त्यो शिक्षा नै हो त्यो होइन, एकाडेमिक शिक्षा तपाईँ हामी स्कुलमा कलेजमा लिन्छौँ तर एउटा शिक्षा हामी घरबाट शिक्षाको मेन जग त घर हो, घरैबाट एउटा नराम्रो शिक्षा भइसकेका छ, म ठुलो अनि मैले जे गरे पनि हुन्छ भन्ने एउटा सोचाइ गइसकेका छ, त्यसलाई चाहिँ नि अहिले चेन्जमा हामी जानै पर्छ, तपाईँ त्यो उपाय बाहेक अरू उपाय छैन हजुर होइन, अब तपाईँको जनप्रतिनिधि भएर माथिसम्म गएको किन नहोस् होइन, उनीहरूको सोचाइ त्यो एउटा त्यही किसिमबाट क्रान्तिबाट आउने मान्छेलाई पनि शिक्षामा अर्कै तरिकाले सोचको प्रभाव पार्ने चाहिँ नि एउटा परिपाटी बनिसकेको छ, ट्रेनै गइसक्यो यो बनाउने भन्दा पनि यसरी बाटो छेक्नेतिर लाग्यो, यो त उपाय हो कि होइन, यो त अब अहिलेको लागि तत्कालको लागि त छेक्नु पनि पर्यो किनभने नछेकिकन त तपाईँको मानव जोखिम त गराउनु भएन होइन, अब तत्काल एउटा निर्णय गरेर चाहिँ नि तपाईँको कुनै पनि काम जान्छ महानगरपालिका होइन, अब हाम्रो महानगरपालिकाको अहिले प्रमुख भएर आउनुभएकोलाई मेरो एउटै मात्र सुझाव छ, उहाँको अब विविध क्षेत्रमा उहाँले एकाइमा हात हाल्नु भएको छ राम्रै हो, तर त्यो हात हाल्दाखेरि स्थानीय त्यहाँ भएका स्थानीयलाई पनि कोर्डिनेसन गरेर ल म यो प्लान गर्दैछु यहाँहरूको पनि सहमत चाहियो भनेर लग्यो भन्दाखेरि धेरै राम्रो अझ थप सुझाव पनि आउँछ। देश चाहिँ हडखालो यहाँ जसरी खाडल पऱ्यो त्यसरी देश खाडल परिसक्यो भन्छन् जनताहरू होइन, नेताहरूले चाहिँ सिद्धिसके भन्छन्, अब देशलाई उभोलाउनलाई देश हाँक्नलाई के गर्नु पर्ला त नभए त यहाँ बङ्गलादेश हुन्छ भन्छ। अब यसो मेन चाहिँ नि कसो भनेदेखि हिजो एउटा ट्रेन्ड बनाएको पार्टीहरू जुनसुकै पार्टी होस् साना पनि ठुला पनि है पार्टीहरूले सबैतिर कभर गर्ने जसरी भए पनि अब जनताको मत आइहाल्छ कभर गरेपछि त्यसपछि हामीले जे निर्णय गरेर पनि हुन्छ भन्ने एउटा सोचाइ गएको छ यो कार्यपालिकातिर मात्र होइन हुँदा हुँदा त्यसको प्रभाव न्यायपालिकासम्म पनि परिसकेको छ, बोल्नु या नबोल्नु त्यो बेग्लै कुरा होला होइन, अब व्यवस्थापिका पनि त्यतिकै परिरहेको छ, तिन एकाइ नै हो मेन होइन, तिन एकाइमा त्यस्तो परिसकेपछि त्यो चाहिने सिस्टम गलतै थियो, त्यो गलतै थियो, कुनै पनि एकबाट गल्ती भए पनि अर्कोबाट त सच्याइन्थ्यो होइन, त्यो सच्याउने परिपाटीबाट अलिकति टाढा गएर सबैतिर हामीले कभर गर्नुपर्छ भन्ने सोच त्यो गलत हो, जुनसुकै पार्टी होस् या जुनसुकै व्यक्ति होस् अब यसो यसमा विदेशी नै परेको खास चाहिँ रोजगार नभएर नै हो होइन,
अब रोजगार भन्ने तब राम्रो हुन्छ जब जहाँ जहाँ हाम्रो हामी पूर्व मेची पछि महाकाली अहिले हामी संहितामा गइसकेका छौँ सँगै एकाइहरू चाहिँ नि तपाईँ प्रदेशहरू चाहिँ नि बलियो हुनु पऱ्यो मेन चाहिँ नि अब त्यसको लागि प्रदेश बलियो भएको छैन अहिले पनि सङ्घ बलियो छ होइन यो कस्तो छ भने तपाईँको एउटा हिजोकै सङ्घको ट्रेन चाहिँ नि प्रदेशमा पनि बसिहाल्छ त्यसबाट चाहिँ नि काटिनै पर्छ तपाईँको अहिले जनप्रतिनिधिहरू पनि बढी छ तपाईँको होइन त्यति आवश्यक छैन होइन तपाईँको घटाउनु पर्छ तर अहिले सिस्टम हो तपाईँको प्रदेश त रहनै पर्छ प्रदेश चाहिँ रहनुपर्छ होइन अब प्रदेशको संहितामा तपाईँको योभन्दा पनि सङ्ख्या बढ्ला भन्ने त कुरा भएन बढ्ला तर कार्यान्वयन कसरी भइरहेछ त्यसमा भर पर्ने हो त्यस कारण चाहिँ कार्यान्वयन गर्न सकियो भने प्रदेशको संरचना चाहिँ नराम्रो हो एक ठाउँमा केही कमजोरी भयो होला मधेसमा होस् या कुनै पनि ठाउँमा है अब तीकै मान्छेले सोचेर त्यसको प्रदेश बलियो बनाउने के गर्ने त भनेर एउटा सोचाइ गरेर चाहिँ आइयो भनेदेखि प्रदेश संरचना भने अब अहिले झन्डै वर्ल्ड वाइडको 50% जस्तो चाहिँ नि प्रदेश संरचनामा गइसकेको छ देशमा भारी भयो हामीलाई प्रदेशका यी चाहिँ छोटे राजाहरूलाई पाल्न सक्दैन होइन यसरी लिन हुँदैन सङ्ख्या बढी भयो एउटा 200 बढी मन्त्रीहरू कसले पाल्न सक्ने प्रदेशमा तपाईँको जुन सङ्ख्या हुनुपर्ने त्योभन्दा बढी भइरहेछ पक्कै पनि होइन त्यसमा नगार्न सकिँदैन सङ्ख्या घटाउनु पऱ्यो होइन सङ्ख्या भने प्रदेश सङ्ख्या होइन है तपाईँको जनप्रतिनिधिहरू चाहिँ घटाउनु पऱ्यो किनभनेदेखि तपाईँ सपोज अब उदाहरणको लागि म ललितपुरमा भएको नाता ललितपुरै लिनुहोस् सङ्घमा ललितपुर भरि भएर चाहिँ एकजना मात्र आइपुग्छ अनि तिनवटा निर्वाचन क्षेत्र छ एक निर्वाचन क्षेत्र भएर एकजना पुग्छ क्या अहिले निर्वाचन क्षेत्र भएर दुई दुईजना अनि सङ्घमा तिनजना गएर 9 भयो 9 अटोमेटिक 4 परिणत भएपछि सङ्ख्या स्वाभाविक रूपमा 50% भन्दा बढी गर्छ। हस् नमस्कार।